को जय जयकार गरौँ। साँच्चै नै प्रभु हामी तपाईको जय जयकार गर्नुको निम्ति तपाईको प्रशंसा गर्नुको निम्ति फेरि पनि हामी बेला भएका छौँ। हामी प्रत्येकलाई सहायता गर्नुभएको छ, तपाईको अनुग्रहमा राख्नु भएको छ। प्रभु धन्यवाद येशू, सहायता गर्नुहोस्, तपाईको अनुग्रहमा राख्नु भएको। धन्यवाद येशू, आजको संगति, आजको वचनहरूमा सुरुदेखि अन्तिमसम्म आजको यो संगतिलाई सहायता गर्नुभएको छ, आशिषमय बनाउनु भएको छ। प्रभु साँच्चै नै तपाईबाट के सिक्छौँ, तपाईको वचनले भर्नु भएको छ, तपाईको वचन सुन्न चाहन्छौँ। साँच्चै नै प्रभु धन्यवाद येशू, धन्यवाद। हामी प्रत्येकलाई सहायता गर्नुभएको छ। धन्यवाद। सबै कुरो तपाईँको हातमा छ, येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी आफ्नो पामा खडा हुन सक्नुहुन्छ। ये सारा पृथ्वी का मानिस हो परम प्रभु के जय जयकार गराएन। ये सारा जाति का मानिस हो अथवा ये सारा पृथ्वी भरि का मानिस हो हैन, उहाँ के जय जयकार गर, आनन्द साथ गाओ। हामी बारम्बार सुनिरहेका छौँ जब पावलको बारेमा उनले जेलमा हुँदाखेरि पनि उहाँ आनन्दित थिए, किनभने उनले परमेश्वरको अनुग्रह अथवा उहाँको प्रेमलाई बुझेका थिए। आमेन। त्यसरी नै उहाँको आनन्द हामी आनन्द साथ उहाँको महिमा गर्न सक्छ। जुनसुकै अवस्था पनि, जुनसुकै कष्टमा पनि हामी उहाँको के गर्न आवश्यक छ, महिमा गर्न आवश्यक छ। हुन्छ, यो सारा पृथ्वीका मानिस हो। सारा पृथ्वीका मानिस हो परम प्रभुको जय जयकार मनाऊ। आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आऊ। भजन गाएर उनको सामने आओ। परम प्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो। परम प्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो। हामी उहाँका प्रजा, उहाँका घरका भेडाहरू हौ। हामी उहाँका प्रजा, उहाँका घरका भेडाहरू हौ। सारा पृथ्वीका मानिस हो परप्रभुको जय जयकार मनाऊ। आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आऊ। भजन गाएर उनको सामने आओ। धन्यवाद साथ र प्रशंसा गर्दै उहाँको ढोका र जो भित्र बस्छ। धन्यवाद साथ र प्रशंसा गर्दै उहाँको ढोका र जो भित्र बस्छ। उहाँलाई धन्यवाद छ, उहाँको नाउँलाई धन्यको भनौ। उहाँलाई धन्यवाद छ, उहाँको नाउँलाई धन्यको हे सारा पृथ्वीका मानिस हो परप्रभुको जय जयकार मना। आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आओ।
सामना परम प्रभु भलो हुनुहुन्छ उहाँको कृपा सधैँभरि छ परम प्रभु भलो हुनुहुन्छ उहाँको कृपा सधैँभरि छ अनि उहाँको सत्यता पुस्तौसम्म स्थिर छ अनि उहाँको सत्यता पुस्तौसम्म स्थिर छ सारा पृथ्वीका मानिस हो परम प्रभुको जय जयकार मना आनन्द साथ उनको सेवा गर भजन गाएर उनको सामना भजन गाएर उनको सामना आमेन साँच्चै नै भजन गाएर उहाँको सामना किनकि उहाँको सत्यता सदा रहिरहन्छ के हामी फेर्न सक्छौँ तर उहाँ कहिले फेर्नुहुन्न उहाँ कहिले परिवर्तन हुनुहुन्न तर हामीलाई परिवर्तन गराउनुहुन्छ साँच्चै नै प्रभु तपाईको वचनको तृष्णा त्यो हृदयको त्यो खाली कोठामा भरिदिनु भएको छ म तपाईको वचनको तृष्णा गर्दछु म तपाईको आराधनाको तृष्णा गर्दछु तृष्णा देऊ मलाई पवित्र आत्माको तृष्णा देऊ मलाई पवित्र आत्माको पिउनेछु मरुभूमिमा पानी खोज्ने यात्री मरुभूमिमा पानी खोज्ने यात्री गैरलाई खोज्दछ तृषितले आएर पिउँदछ भोकले आएर खाँदछ मेरो तृष्णा मेरो चाहना येशू हो मेरो भरोसा मेरो इच्छा येशू हो तृष्णा देऊ मलाई पवित्र आत्माको तृष्णा देऊ मलाई पवित्र आत्माको पिउनेछु मलाई मरुभूमिमा पानी खोज्ने
यात्री मरुभूमिमा पानी खोज्ने यात्री साँच्चै नै प्रभु, जसरी मरुभूमिमा तृष्णा गर्दछ, एउटा खोलाको तृष्णा गर्दछ मृगहरूले, त्यसरी नै हामी तपाईँको वचनको तृष्णा गर्छौँ। साँच्चै नै प्रभु, तपाईँको वचन सुन्नु, साँच्चै नै तपाईँको आराधना गर्नु सबैभन्दा उत्तम। धन्यवाद यसो, त्यो जस्तो कुरो कुनै कुरा छ? केवल तपाईँको वचन सदा रहिरहन्छ। तपाईँको वचनले मानिसलाई परिवर्तन गर्नुहुन्छ। साँच्चै नै तपाईँको आराधना गर्नु प्रत्येकलाई सहायता। धन्यवाद यसो, सहायता गर्नुहोस्। महिमाको राजा, सर्वशक्तिमान तपाईँ मात्र हुन्छ। धन्यवाद यसो, स्तुति आराधना सबै कुरा तपाईँको हातमा छ। धन्यवाद यसो, सबै कुरा तपाईँको हातमा छ। यसो प्रभुको नाम, आमेन। हजुरहरू बाँच्न सक्नुहुन्छ। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। स्वागत छ आजको सङ्गतिमा। फेरि पनि मरुभूमिमा पानी खोज्ने यात्रीले जस्तै गरी हामी सङ्गतिको तृष्णा गर्दछौँ, वचनको तृष्णा गर्दछौँ र प्रभुले हामीलाई यो समय, यो अवसर फेरि पनि जुटाउनु भएको छ। हामी धन्यवाद दिन्छौँ। जतिजना जोडिनु भएको छ यहाँहरू सबैलाई पनि स्वागत भन्दै हामी छोटो वचनको खण्डबाट हेर्नेछौँ। एकदम चर्चित, हामीले कहिले पनि नसुनेको पद म तपाईँहरूको माझमा पढ्दैछु। नसुनेको, सायद नपढेको हिब्रू 10 अध्यायको 25 पदलाई हेर्नेछौँ। हिब्रू 10 अध्यायको 25 यसरी लेखिएको छ, र कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ, अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ उति नै बेसी हामी यसो गर्ने गरौँ। फेरि पढ्नुलाई, र कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ, अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ उति नै बेसी हामी यसो गर्ने गरौँ। यसो गर्ने गरौँ। हुन्छ, यो वचन पढाइमा हामी सबैलाई सुनाइमा आशिष भएको होस्। यो पदलाई विचार गर्दै गर्दा हिजो बेलुका अलिकति सङ्गतिको विषय मैले हेरिरहँदाखेरि हामी चाहिँ सङ्गतिको निम्ति एक ठाउँमा भेला हुन्छौँ भन्ने कुरा थियो। अनि जब हामी एक ठाउँमा एकसाथ भेला हुन नपाए पनि अहिले जुन प्रकारले हामी जहाँ जहाँ छौँ त्यहीँ सङ्गति चाहिँ कहिले पनि बन्द भएको छैन, भवनहरू बन्द भए पनि भन्ने कुरा गर्दै गर्दाखेरि परमेश्वरले घर घरमै सङ्गति, घर घरमै एउटा सानो भेला हामीलाई गराउनु भएको। सायद हामी यति व्यस्त हुन्थ्यौँ सङ्गति गर्नको लागि, हामीलाई शनिबारको दिनमा चर्चमा आउनलाई, होइन, मण्डलीमा भवनमा आउनलाई पनि टाइम हुँदैन थियो, अनि हामी हतार गर्दै आउँथ्यौँ होला, हप्तैभरि हामी व्यस्त हुन्थ्यौँ होला। तर यत्रो समय चाहिँ परमेश्वरले हामीलाई परिवारसँग बसेर सङ्गति गर्न, त्यो एउटा पारिवारिक भेला, एउटा पारिवारिक वेदी तयार गरिदिनु भयो, जसले गर्दा साँच्चै नै हामी परमेश्वरको नजिक हुन सकेका छौँ। यो परमेश्वरलाई धन्यवाद दिनुपर्ने ठुलो विषय हो। र यहाँनिर सङ्गतिको कुरा भन्दा पनि अलिकति तलतिर गइसके पछाडि यो 25 पदमा हामी हेर्छौँ भने तरबाट सुरु गर्दाखेरि दोस्रो खण्डबाट, तर एक अर्कालाई उत्साह दिँदै रहौँ, एक अर्कालाई उत्साह दिँदै रहौँ भन्ने कुरा हामी यहाँ देख्छौँ। अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ उति नै बेसी हामी यसो गर्ने गरौँ भनेको त्यो दिन भनेको कुन दिन हो? त्यस पछाडि अझ बढी हामी एकअर्कालाई कसरी उत्साह दिन सक्छौँ? हामी सङ्गतिद्वारा परमेश्वरको वचनले हामी भरिन्छौँ भने अनि हामी अरूलाई पनि त्यो वचन निकालेर उत्साह दिन सक्छौँ, होइन, हौसला दिन सक्छौँ। त्यसले गर्दा मानिसहरूलाई तयार गर्छ, अर्थात् त्यसले मानिसहरूलाई बल प्रदान गर्छ, तागत दिन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो संसार यस्तो छ कि जहिले पनि भौतिक कुराहरू प्राप्त गर्नको निम्ति मरिमेटिराखेको छ, लालायित भइराखेको छ, र त्यतैतिर जोड
तोडले लागेको हामी देख्न सक्छौँ होइन। हाम्रो वरिपरि हाम्रो साथी सङ्गीहरू, हाम्रो आफन्तहरू, हाम्रो मानिसहरू, संसारका सबै मानिसहरू जति पनि छन् उनीहरू भौतिक वस्तुको निम्ति, भौतिक कुराको लागि एकदम तोडले लागिरहेछ। त्यो कसरी प्राप्त गर्ने, त्यो पाएर सफलता कसरी हासिल गर्ने भन्ने विषयमा एकदमै लागिरहेको छ, लालायित छ। सबै मानिसहरू नै, सबै व्यक्तिहरू नै एकदमै यसै कुरामा व्यस्त पनि छन्। जस्तो मानिसहरू प्राय पको पछाडि लागिराखेका छन्, पको पछाडि होइन, परिश्रम गरिराखेका छन्। पको पछाडि पबाट धेरै शब्दहरू आउँदछन् अनि मैले केही शब्दहरू यहाँ टिपेको छु। परिश्रम, अनि पति प्राप्त गर्न, अनि पत्नी प्राप्त गर्न, पुत्र पुत्री प्राप्त गर्न। कतिजनाले पति पाइरहेका छैन, कतिले पत्नी पाइरहेका छैन। फेरि पति पत्नी प्राप्त गरेकाले पुत्र पुत्रीको मोह भइराखेको छ, उनीहरूले त्यो कुरा प्राप्त गर्न सकिराखेका छैनन्। त्यस पछाडि पद है, एउटा पद चाहिन्छ मानिसलाई, पदको पछाडि अनि लागिराखेका छन्। त्यस पछाडि पैसाको पछाडि, पैसा नचाहिने त कसलाई होला र, यता फर्क्यो पैसा उता फर्क्यो होइन। पैसा अनि जतिखेर पनि पैसालाई हामी उच्च ठाउँमा, मान्छेले उच्च ठाउँमा राख्ने गर्छ। अनि पैसाको पछाडि फेरि, त्यस पछाडि प्रतिष्ठाको पछाडि, प्रतिष्ठाको पछाडि, त्यस पछाडि मानिसले प्रशंसा खोज्छ, प्रशंसाको पछाडि लागिराखेको हुन्छ। ओ मलाई यसो भनिदिए, यसो गरिदिए हुन्थ्यो, अनि प्रशंसाको पछाडि। त्यस पछाडि प्रगति, प्रगति आदि आदि कुराहरू पको पछाडि। अनि पको पछि लाग्दा लाग्दा धेरै धेरै अझै पाप, मानिस पापी छ, संसारमा भएको सबै मानिस पापी छ, बाइबलले बताउँदछ, परमेश्वरले भन्नुहुन्छ। अनि झनै पको पछाडि लाग्दा लाग्दा धेरै अझै पाप गर्न पुग्दछ मान्छे, झनै धेरै पाप गर्न पुग्छ। अनि पापले गर्दा ऊ पतन हुँदछ, फेरि पर्ने होइन, पतन हुँदछ। तर यी सबै कुराहरूबाट फर्केर पश्चाताप गरेर परमेश्वरको पछि, फेरि परमेश्वरको पछि लाग्यो भने उसले अनन्त जीवन पाउँछ, उसले अनन्त जीवन पाउँछ। वाह, हामी यहाँ जति पनि छौँ हामी अनन्त जीवन पाएका मानिसहरू छौँ। क्रिस्चियनहरू, विश्वासीहरू संसारमा छन्, उनीहरूले पनि केही न केही पको पछाडि लागिरहे तापनि उनीहरूसँग परमेश्वर हुनुहुन्छ, परमेश्वर बास गर्नुहुन्छ अनि परमेश्वरको मानिसहरू भएका छन्। अनन्त जीवन विश्वासीहरूसँग छ, क्रिस्चियनहरूसँग छ, स्वर्गको नागरिकता छ। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यसैले अब तपाईँ र म यो संसारमा अर्थात् यो नेपालमा एउटा यस्तो व्यक्तिको रूपमा छौँ, हामी यात्रीहरूको रूपमा छौँ, हामी यात्री जस्तै छौँ, अर्थात् टुरिस्ट जस्तै छौँ, हामी टुरिस्ट जस्तै होइन हामी छौँ। र यो यात्रा हाम्रो छिटै सकिन जाँदैछ, यो पनि हामीलाई थाहा छ। सबै मानिसको यात्रा यो संसारमा छिटै टुङ्गिन्छ। अनि कतिचोटि यो कुरालाई मानिसले बिर्सेर होइन के कुराहरूको पछि लागिरहेछ, सबै मानिसहरूलाई होइन अन्याय अत्याचार गरिरहेको थुप्रै कुराहरू हामी देख्न सक्छौँ। तर जे होस्, हामी एउटा यात्री जस्तै छौँ यो संसारमा र हाम्रो यो यात्रा छिटै सकिँदैछ। अनि हामी यात्री भएको अर्थात् टुरिस्ट भएको कारणले गर्दा हामीसँग एउटा उद्देश्य पनि छ र के यहाँ गर्ने, यहाँ रहँदा, यस धरतीमा रहँदा, यस पृथ्वीमा रहँदा के गर्ने एउटा रुटिन, एउटा तालिका पनि तपाईँ हामीसँग छ। हामी बाइबलमा हेर्छौँ भने 4वटा सुसमाचारका पुस्तकहरू देख्न सक्छौँ, 4वटा सुसमाचारका पुस्तक। अनि 5औं सुसमाचारको पुस्तक चाहिँ हामी आफै हौँ होइन, हामी आफै हौँ। हामी 5औं सुसमाचार भएर यस धरतीमा छौँ। हामी विश्वासीहरू चाहिँ हाम्रो हकमा यहाँ कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ 5औं पुस्तकको रूपमा यहाँ छौँ र परमेश्वरको बारेमा जहिले पनि हामी घोषणा गरिराख्छौँ। एउटै उद्देश्य छ, हामी परमेश्वरको विषयमा घोषणा गर्छौँ। त्यही पको पछाडि हामी लाग्छौँ, परमेश्वरको विषयमा हामी घोषणा गर्छौँ। जे कुरा हामीले प्राप्त गऱ्यौँ, जे कुरा हामीले हासिल गऱ्यौँ, त्यही कुराको पछि हामी लाग्छौँ विश्वासीहरू, र उहाँकै विषयमा हामी घोषणा पनि गरिराख्छौँ। एक दिन अब तुरुन्तै अर्थात् छिट्टै नै एउटा घटना हुँदैछ, एउटा घटना घट्दैछ र संसारभरका विश्वासीहरू त्यही एउटा घटनाको निम्ति 2000 वर्ष अगाडिदेखि अथवा हजारौँ वर्ष अगाडिदेखि कुरिराखेका छौँ, वर्षौँदेखि पर्खिरहेका छन्। त्यो घटना के हो त भन्दा त्यो घटना चाहिँ र्याप्चर हो, अर्थात् विश्वासीहरूको स्थानान्तर हो, अर्थात् यस संसारबाट उठाइ लगिने समय हो। यो प्रतीक्षाको बारेमा हामी सबैलाई थाहा छ र हामी यही प्रतीक्षा हामी गरिराखेका छौँ। जब उहाँ आउनुहुन्छ, परमेश्वरको वचनले भन्छ, जब उहाँ बादलमा आउनुहुन्छ अथवा आकाशमा देखा पर्नुहुन्छ, आँखाको एक निमेषमा नै अर्थात् एक झिमिक्क गर्दाखेरि नै सुति गएकाहरू उठेर उहाँलाई भेट्न आकाशमा बादलमा जानेछन्। र तुरुन्तै तपाईँ हामी अर्थात् जति बाँचिरहेका हुनेछौँ हामी पनि एकैछिनमा आँखाको एक निमेषमा हाम्रो परिवर्तन हुनेछ
र हामी त्यहाँ हुनेछौँ। पहिलो थेसलोनिकी 4:13-18 हामी हेऱ्यौँ भने, पहिलो कोरिन्थीमा हेऱ्यौँ भने, थुप्रै बाइबलका खण्डहरूमा हेऱ्यौँ भने यो सत्य त हामीलाई थाहा छ, हामी संसारका होइनौँ, हामी त्यो दिनको प्रतीक्षामा छौँ जुन छिटै हुन गइरहेको छ, छिटै त्यो घटना घट्न गइरहेको छ। जब हामी माथि लगिनेछौँ, यहाँ यो संसारमा महासङ्कट सुरु हुनेछ अनि घिनलाग्दो कामहरू भइरहेको हामीले माथिबाट देख्नेछौँ अनि साँच्चै नै यो सबै कुराहरू परमेश्वरको वचनले हामीलाई भन्दछ। त्यसै कारण तपाईँ र म जब यहाँ छौँ, यस धरतीमा छौँ, हामी परमेश्वरको पछि लाग्छौँ, परमेश्वरको वचनको होइन, परमेश्वरको वचनको तृष्णा गर्दछौँ अनि उहाँले हामीलाई त्यो आशा दिएर जानुभएको छ। यो गुच्चा जस्तो पृथ्वीमा त अरबौँ मानिसहरू अटेका छन् भने अवश्य स्वर्ग फुटबल जत्रो छ, अर्थात् त्योभन्दा स्वर्ग र पृथ्वी, नयाँ स्वर्ग र नयाँ पृथ्वी उहाँले बनाउनुहुनेछ। हामीसँग जीवित आशा छ, हामी त्यो दिनको निम्ति तयार पाइएका हौँ। संसारमा जस्तो सुकै जेसुकै भए तापनि हामी संसारका कुराहरू घबराउँदैनौँ अनि यो वचनको गवाही दिनेले भन्नुहुन्छ निश्चय म आउँदैछु, प्रकाश 22:20मा। त्यसैले हामीहरूले यो वचनले एकले अर्कालाई उत्साह दिने गरौँ। के कुराले उत्साह दिने तब हामी एकले अर्कालाई, हिब्रू 10:25 दोस्रो खण्डमा हामीले हेऱ्यौँ भने यिनै वचनहरूले हामीले एकले अर्कालाई उत्साह दिउँ, ढाडस दिउँ, हौसला दिउँ, दिँदै रहौँ र अझ बढी यसै गरौँ, अझ बढी यसै गरौँ। अनि मण्डली अथवा हामी विश्वासीले यही दुईटा कार्य गर्छौँ कि निरन्तर ख्रीष्टलाई घोषणा गर्छौँ, परमेश्वरको सुसमाचार मानिसहरूलाई लान्छौँ हामी 5औं पुस्तकको रूपमा, अनि अर्को चाहिँ हामी एकले अर्कालाई यिनै वचनहरूले सान्त्वना दिन्छौँ, ढाडस गर्छौँ। यो वचनबाट हामी सबैलाई आशिष भएको होस्। हुन्छ, हामी अर्को वचन सुन्नेछौँ। आउँदै हुनुहुन्छ गणेश सर, उहाँलाई हामी स्वागत गर्नेछौँ। हुन्छ, उहाँले पको विषयमा बताएर जानुभयो। म पनि त्यो आज प नै छ मेरो पनि होइन, परमेश्वरको प्रेम भन्ने त्यो हामीले सल्लाह गरेका थिएनौँ, तर अचम्म लाग्दै थियो मलाई सुन्दाखेरि होइन। अब अत्यन्तै सुन्दर कुराहरू हामीले हेऱ्यौँ, मानिसहरू धेरै पको पछाडि लाग्दछन् तर हामी परमेश्वरको पछि लाग्दछौँ अनि हामी त्यही कुराले एकअर्कालाई उत्साह दिँदैछौँ। साँच्चै नै अद्भुत थियो र हामी यसबाट आशिषित भएका छौँ। र अब हामी चाहिँ परमेश्वरको प्रेमको विषयमा हेर्नेछौँ होइन, जुन हामी दोस्रो कोरिन्थी 5:14 हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 5:14, किनकि ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ, किनभने हामी यो निर्णय गर्दछौँ सबैका लागि एकजना मर्नुभयो भने साँच्चै सबै मरे। सुरुवाती खण्ड होइन, किनकि ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ होइन, ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ। परमेश्वरको प्रेम हरेक विश्वासीको निम्ति होइन प्रेरणाको स्रोत हो, प्रेरणा हो। परमेश्वरको प्रेम, परमेश्वर प्रेम हुनुहुन्छ अनि जब यो प्रेमबाट, यो परमेश्वरको प्रेमबाट हामी अभिप्रेरित हुँदछौँ, यसबाट हामी प्रेरित भएर अगाडि बढ्दछौँ अनि यस चाहिँ अत्यन्तै सुन्दर कुरा हुन्छ। जब हामी प्रेमबाट, याद गर्नु त प्रेमको विषयमा हामीले धेरै सुनेका छौँ होइन, प्रेमको विषयमा हामीले धेरै जानेका छौँ होइन, प्रेमको विषयमा हामीले धेरै पढेका छौँ होइन। बाइबल पढ्नेले, परमेश्वरसँग सङ्गति गर्नेले जति होइन प्रेम न कसैले अनुभव गर्छ, न कसैले प्रचार गर्न सक्छ, न कसैले त्यसलाई बताउन नै सक्छ, न कसैले सुन्न नै सक्छ। जति प्रेम हामी बाइबलमा देख्छौँ, परमेश्वरमा देख्छौँ, पवित्र आत्माले त्यो प्रेम हाम्रो हृदयहरूमा बगाउनु हुन्छ। रोमी 5:5 अनि याद गरौँ, हामी जब प्रेमबाट अभिप्रेरित भएर परमेश्वरको कार्य गर्छौँ भने यो अत्यन्तै सुन्दर हुन्छ। जब हामी परमेश्वरको प्रेमद्वारा, हाम्रो प्रेमद्वारा होइन, सुरुमा उहाँले हामीलाई प्रेम गर्नुभयो, जब हामी परमेश्वरको प्रेमबाट अभिप्रेरित भएर परमेश्वरको कार्य गर्छौँ भने त्यो अत्यन्तै सुन्दर हुन्छ। परमेश्वरको कार्य हामी हाम्रो कार्य गरिरहेका छैनौँ, जब हामी हाम्रो कार्य गर्न थाल्छौँ भने त्यहाँदेखि परमेश्वरले कार्य गर्न छोड्नुहुन्छ र जब हामी हाम्रो कार्य गर्न सुरु गर्छौँ भने त्यहाँदेखि परमेश्वरले आफ्नो कार्य गर्न छोड्नुहुन्छ। तर परमेश्वरलाई धन्यवाद, हामी फेरि फर्किन सक्छौँ, त्यही बाटोमा हामी आउन सक्छौँ अनि फेरि परमेश्वरले आफ्नो कार्यलाई निरन्तरता दिनुहुन्छ। हामी परमेश्वरको प्रेमद्वारा अभिप्रेरित भएर परमेश्वरको कार्य गर्छौँ, अत्यन्तै सुन्दर हुन्छ, अत्यन्तै प्रभावकारी हुन्छ, अत्यन्तै प्रेमले भरिपूर्ण हुन्छ अनि हामी आफै पनि चकित पर्दछौँ होइन। कतिपय मानिसहरू, कतिपय सेवकहरू व्यवस्थाद्वारा र नियमबाट अभिप्रेरित भएर होइन परमेश्वरको कार्य गर्दछन्, जुन अत्यन्तै डरलाग्दो कुरा हो। व्यवस्थाद्वारा होइन मैले परमेश्वरको सेवा गर्नै पर्छ होइन, कारण किन म गर्छु, मैले गर्नै पर्छ, म गर्छु होइन। उनीहरू व्यवस्थाद्वारा होइन मलाई गर्नु भनेर भनिएको छ होइन, कुनै नियमद्वारा होइन, कुनै प्रणालीद्वारा कोही व्यक्ति अभिप्रेरित भएर परमेश्वरको कार्य गर्दछ भने त्यो अत्यन्तै डरलाग्दो कुरा हो। त्यसका नतिजाहरू अत्यन्तै डरलाग्दा हुन्छन्। हामी व्यवस्था र नियमहरूद्वारा अभिप्रेरित भएर परमेश्वरको कार्य गर्दैनौँ
होइन कतिपय कुरामा हामी यो आफूबाट अभिप्रेरित भएर परमेश्वरको कार्य गर्नको निम्ति परीक्षित हुन्छौँ। कतिपय अवस्थामा हामी आफ्नो घमण्डद्वारा अभिप्रेरित भएर परमेश्वरको कार्य गर्नलाई हामी परीक्षित हुन्छौँ। कतिपय अवस्थामा हाम्रो पुरानो पाप स्वभावद्वारा अभिप्रेरित भएर हामी परमेश्वरको कार्य गर्नको निम्ति अभिप्रेरित हुन सक्छौँ। होइन यो सम्भव छ, यो सम्भव छ। सिम्सोनदेखि लिएर सावलदेखि लिएर होइन जताततै त्यहाँ छेउ उदाहरण हामी देख्न सक्छौँ। हामी आफूबाट पनि अभिप्रेरित हुँदैनौँ, जबकि परमेश्वरले हामीलाई अभिप्रेरित गर्नुहुन्छ, प्रेमद्वारा हामीलाई अभिप्रेरित गर्नुहुन्छ। आफ्नो घमण्डद्वारा हामी अभिप्रेरित हुनुहुँदैन र पुरानो पाप स्वभावबाट हामी अभिप्रेरित हुँदैनौँ र हुनुहुँदैन। तर हामी परमेश्वरको प्रेमबाट होइन परमेश्वरको प्रेमले हामीलाई विवश पार्दछ। कतिपय अवस्थामा हामी हाम्रो स्वधार्मिकताबाट अभिप्रेरित हुँदछौँ। हाम्रो असल कामहरूद्वारा होइन हाम्रो शरीरले गरेका नैतिक कामहरूको जगमा रहेर त्यो कुराद्वारा अभिप्रेरित भएर कतिपय अवस्थामा हामी परमेश्वरको कार्य गर्न खोज्छौँ। त्यो पनि अत्यन्तै डरलाग्दो कुरा हो। तर जब हामी परमेश्वरको कार्य परमेश्वरको प्रेमबाट ख्रीष्टको प्रेमबाट अभिप्रेरित भएर गर्छौँ भने त्यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। यति सुन्दर होइन, त्यो जतिको सुन्दर अरू कुनै कुरा हुनै सक्दैन। परमेश्वर प्रेमिलो हुनुहुन्छ, वाउ। अनि पवित्र आत्माले त्यो प्रेम हाम्रो हृदयमा बगाउनु भएको छ। जब एउटा पास्टर, जब एउटा अगुवा, जब एउटा मिसनरी, जब एउटा परिवार, जब एउटा हरेक विश्वासी जब परमेश्वरको प्रेमबाट अभिप्रेरित हुन्छन् भने याद गरौँ परमेश्वरको प्रेम प्रेरणाको स्रोत हो। र जब हामी परमेश्वरको प्रेमद्वारा अभिप्रेरित हुन्छौँ भने वाउ त्यसले हामीलाई विवश पार्दछ। अनि विवश पार्दछ त्यसले हामीलाई वाउ होइन हरेक कार्यमा सहायता गर्दछ। एउटा मिसनरीको कथा होइन लिडरसिप क्लासमा भनिने गर्थ्यो, मैले धेरै अगाडि सुनेको थिएँ र मलाई लाग्छ जस्ताको तस्तै म यहाँ छेउ ल्याउने प्रयास गर्दैछु। एउटा अत्यन्तै मेहनती होइन अत्यन्तै तालिम प्राप्त अत्यन्तै आत्मिकी मिसनरी होइन कुनै मिसन फिल्डमा जानुभयो, अत्यन्तै मेहनती होइन अत्यन्तै राम्रो तालिम प्राप्त गरेको व्यक्ति, अत्यन्तै आत्मिक व्यक्ति होइन अनुग्रहको प्रचारक, सिद्धिएको कार्यको प्रचारक। अनि उहाँ 5-6 वर्षको मिसन फिल्डमा अत्यन्तै परिश्रम गर्नुभयो। यस्तो लाग्थ्यो त्यहाँ छेउ कुनै समय थिएन जुन उहाँले परमेश्वरको प्रेम प्रकट गर्न त्यहाँ छेउ भनौँ न छाड्नु भएको कुनै पनि समय थिएन। अनि उहाँले त्यो प्रेमको परिश्रम त्यो मिसन फिल्डमा गर्नुभएको थियो। अनि लगभग 5-6 वर्षको हाराहारीमा मात्र त्यहाँ छेउ 10 देखि 12 जना भनौँ विश्वासीहरू मात्र भए। 5 देखि 6 वर्षसम्म उहाँले लगातार मेहनत गर्नुभयो, त्यहाँ छेउ 10-12 जना मात्र विश्वासी भयो। उहाँले अझै 1-2 वर्ष मेहनत गर्नुभयो, अझै त्यही 10-12 जना विश्वासीहरू मात्र भनौँ न उहाँ त्यहाँ छेउ भेला हुन थाले। अनि त्यहाँ त्यो सङ्ख्या बढेन। अनि तर उहाँ अत्यन्तै राम्रो आत्मिकी होइन तालिम प्राप्त मिसनरी। यस्तो लाग्छ उहाँमा कुनै कमी थिएन होइन परमेश्वरले सबै कुरा दिनुभएको। अनि बिस्तारै उनी निराशा हुन थाल्छन्, प्रभु मैले होइन यति धेरै काम गरेँ होइन 8 देखि 10 वर्ष हुन लागिसक्यो, मैले परिश्रम गरेँ होइन मैले भनौँ यो प्रेमको परिश्रममा कुनै पनि यस्तो बिहान छैन जुन बिहान म समयमा उठिनँ, कुनै पनि यस्तो प्रचार छैन जुन प्रचार मैले तयारी बिना गरेँ, कुनै पनि एउटा यस्तो कक्षा छैन जुन कक्षा मैले तयारी बिना गरेँ, अनि कुनै पनि यस्तो ठाउँ छैन, कुनै पनि यस्तो घर छैन जहाँ छेउ मैले सुसमाचार पुर्याएको छैन। अनि उनी भनौँ न अत्यन्तै यो कुराद्वारा अत्यन्तै भनौँ न निराशा हुन थाले। अनि बिस्तारै उनले निर्णय गरे कि वास्तवमा म बोलाएको छैन होला, अत्यन्तै राम्रो व्यक्ति, नराम्रो व्यक्ति होइन, म बोलाएको छैन होला। अनि उनले एउटा निर्णय गर्छन् अनि यो मिसन फिल्ड म छोडेर जान्छु, म यहाँ छेउ सफल हुन सक्दिनँ अनि छोडेर जान्छन्। अनि उनले भन्छन् आज राति 12 बजे होइन सबै कसैलाई थाहा नदिकन अनि म यो मण्डलीलाई छोडेर जान्छु अनि यो मिसन फिल्डलाई छोडेर जान्छु। वाह। अनि जब उनी राति 12 बजे होइन उनी 9-10 बजेदेखि आफ्नो सामानहरू प्याक गर्न थाल्छन् अनि ठुलो सुटकेस त्यहाँ छेउ तयार छ। अनि 12 बजे जब उनी भने त्यो सुटकेस लिएर जब ढोका बाहिर निस्किन खोज्छन् भने अनि त्यतिखेर उनी परमेश्वरको प्रेमले अभिप्रेरित हुन्छन्। यस्तो लाग्छ परमेश्वरको प्रेमले त्यो व्यक्तिको हृदयमा होइन विवश पारेको। उनी बारम्बार होइन उनी ढोकाबाट बाहिर जान खोज्छन् तर त्यो परमेश्वरको प्रेम होइन पवित्र आत्माले बगाउनुहुन्छ अनि त्यो व्यक्ति जान सक्दैन। होइन ऊ जान सक्दैन अनि ऊ त्यो रातभरि ऊ रुन्छ अनि उसले एउटा निर्णय गर्छ कि अब म जाँदिनँ। होइन परमेश्वरको प्रेम त्यो व्यक्तिको होइन हृदयमा म पनि इमोसन अलिक भावनात्मक भयो होइन। जब यो शिक्षकले भन्दै हुनुहुन्थ्यो उहाँ पनि भावनात्मक हुनुभयो, उहाँ त रुनु भएको थियो। अनि भनौँ त्यो बेलदेखि यो मिसनरीले निर्णय गरे कि यो 12 जना विश्वासी भए पनि होइन म यहाँ हजारौँ जबसम्म म यहाँ पृथ्वीमा रहन्छु यही ठाउँमा म समय व्यतीत गर्छु। अनि त्यो दिन परमेश्वरको प्रेम उनले प्रचार गरेको त्यो प्रेमका वचनहरू अनि उनको हृदयमा आउन थाले अनि उनले एउटा सुन्दर निर्णय गरे कि त्यो बेलुका परमेश्वरको प्रेमले उनलाई विवश पारे। अनि त्यसपछि उनी त्यो मिसन फिल्ड कहिले पनि छोडेनन्।
अनि त्यसपछि पछिल्लो समयहरूमा उनी अत्यन्तै सफल भएको अनि उनको जुन मण्डलीमा उनी थिए त्यो अत्यन्तै फलवन्त भएको हामी भनौँ न त्यो शिक्षकले त्यहाँ छेउ बताउनु भएको थियो। जब हामी परमेश्वरको प्रेमद्वारा अनि अभिप्रेरित हुन्छौँ भने त्यो चाहिँ सुन्दर कुरा। याद गरौँ त येशू ख्रीष्टको विषयमा, याद गरौँ त येशू ख्रीष्टले जुन चमत्कारहरू गर्नुभयो, कसले गर्न सक्छ त्यो चमत्कारहरू, अनि कसले गर्न सक्छ त्यो चमत्कारहरू। अनि कसैले 4 दिनदेखि सडेर गलेको लासलाई लाजरस तिमी बाहिर आऊ भनेर बुद्रुक बुद्रुक उफ्रिँदै लाजरस बाहिर आउँछन्। कोसँग छ त्यो शक्ति सामर्थ्य? कसैसँग पनि छैन। जब एउटा लङ्गडा उहाँको छेउमा आउँछ, निको भइजा। जब एउटा दुष्ट आत्मा लागेको व्यक्ति उहाँको अगाडि आउँछ, हटिजा। अनि जब उहाँले वचन बोल्नुहुन्छ, अन्धाहरू, जन्मेदेखिका अन्धाहरू, यतिसम्म कि उहाँका चेलाहरूले पनि होइन ती कुराहरू गरे। उहाँ जस्तो चमत्कारी व्यक्ति को हुन सक्छ? कोही छ संसारमा? कोही पनि छैन, होइन, कोही पनि हुन सक्दैन। याद गरौँ त, जब उहाँ पक्राउ पर्नुभयो त्यसपछि उहाँ त्यतिखेरको समयका शासकहरूको अगाडि प्रस्तुत गरिनुभयो। अनि ती शासकहरूमा याद गरौँ, जब हामी सुसमाचारको पुस्तक पढ्छौँ, ती शासकहरू वास्तवमा येशू ख्रीष्टको कृति अनि येशू ख्रीष्टको ख्याति सुनेर उनीहरू येशू ख्रीष्टलाई हेर्न चाहिरहेका थिए। अनि वास्तवमा त्यहाँ छेउ जति पनि शासकहरू छन्, तपाईँले पढ्नुभयो भने उनीहरू येशू ख्रीष्टको कृति सुनेर येशू ख्रीष्टलाई हेर्न उनीहरूले चाहिरहेका थिए। यस्तो लाग्छ 5000 भिड, याद गरौँ त, जब हामी 5000 को भिडलाई हेर्छौँ भने त्यो पुरुषहरूको मात्र सङ्ख्या, अनि त्यहाँ छेउ महिला थिए, त्यहाँ छेउ बालबच्चा थिए, भनेपछि कम्तीमा पनि त्यहाँ छेउ 15 देखि 20,000 को भिड थियो येशू ख्रीष्टको पछि। त्यो समयमा कुनै व्यक्तिको पछाडि 15,000 होइन भिड लाग्नु भनेको सानोतिनो कुरा होइन। त्यो बेलाको जनसङ्ख्याको हिसाबले, त्यो समयको, त्यो ठाउँको परिस्थिति, भौगोलिक अवस्था, त्यतिखेरको राजनीतिक अवस्था अध्ययन गर्ने हो भने कुनै पनि एउटा व्यक्तिको पछाडि यति धेरै मानिस पछि लाग्नु भनेको सामान्य कुरा होइन, होइन, सामान्य कुराहरू होइन। अनि उहाँका चिन्हहरू, उहाँका चमत्कारहरू न अत्यन्तै प्रख्यात थियो। यदि उहाँले स्टेज बनाएर चङ्गाई मात्र गर्नुभएको भए उहाँले जति पैसा कसैले पनि कमाउने थिएन, अनि उहाँको जति सम्पत्ति कसैको पनि हुने थिएन, उहाँले जति मोज मजा कसैले पनि गर्न सक्ने थिएन, उहाँ जस्तो प्रख्यात कोही पनि हुन सक्ने थिएन। अनि अहिलेका चमत्कार गर्ने व्यक्तिहरू, अनि हामीसँग चमत्कार गर्ने शक्ति छ, परमेश्वरमा छ निको पार्ने शक्ति। अनि यहाँ छेउ छन् कतिपय मानिसहरू जसले हामीमा निको पार्ने शक्ति छ, अनि उनीहरू स्टेज खोल्छन्। अनि किन उनीहरू हस्पिटलमा जाँदैन र स्टेज खोल्छन्? येशू ख्रीष्टले स्टेज खोल्नु भएन। उहाँ रोमी शासकको घर अगाडि गएर मरेको मान्छेलाई बिउताउन सक्नुहुन्थ्यो र एकै दिनमा, एकै क्षणमा उहाँ त्यतिखेरको विश्वको सबभन्दा प्रख्यात व्यक्ति हुन सक्थ्यो। उहाँको कुरा छोडिदिउँ, एकछिन मेरो कुरा गरौँ। अहिलेको समयमा मेरो हातमा यो बाइबल छ, अनि मैले एउटा जादु गरेँ, यो बाइबल यहीँ मिलाएँ, अनि फेरि एकछिनपछि जादु गरेँ, यो बाइबल फेरि यहीँ आयो भने म जादुगर भएँ भने, अनि म यहाँ छेउ प्रचार गरेर बस्दिनँ होला सायद। अनि म मेरो जादु प्रदर्शन गर्न सडक सडकमा जान्छु, ठुला ठुला एरिनाहरूमा जान्छु, अनि जतिसक्दो प्रख्यात म हुन्छु। तर यो व्यक्ति अनि येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, अनि उहाँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँ आउनुभयो तब उहाँ रोमी शासकको घरमा नगएर, त्यतिखेरका ठुला व्यक्तिहरूको घरको अगाडि नगएर पत्रुसको घरमा उहाँ जानुहुन्छ, अनि पत्रुसको सासूलाई उहाँले निको पार्नुहुन्छ। बरु एउटा सामरी स्त्रीलाई भेट्नको निम्ति होइन लामो बाटो उहाँले तय गर्नुहुन्छ, कारण उहाँले सामरी स्त्रीलाई यस्तो प्रेम गर्नुहुन्छ। वाह! अनि जुन प्रेमहरू कसैले गर्न सक्दैन। उहाँ गाउँ गाउँ जानुहुन्छ, सहर सहर, बरु एउटा गरिबको घरमा उहाँ जानुहुन्छ। अनि म एलियाको विषयमा सोच्दै थिएँ, एलिया जस्तो अगमवक्तालाई अनि विधवाको घरमा उहाँले पठाउनुहुन्छ। प्रभु, म तपाईँको अगमवक्ता संसारका ठुला ठुला सहरमा मलाई पठाउनु न, होइन म तिमीलाई विधवाको घरमा पठाउँछु। अनि जब येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँ गरिबहरूको घरमा जानुभयो, धनीहरूको घरमा जानुभयो, तर जहाँ पनि उहाँ जानुभयो अनि उहाँले परमेश्वरको प्रेमलाई प्रकट गर्नुभयो, परमेश्वरको दयालाई उहाँले प्रकट गर्नुभयो। वाह! होइन, चकित हुन्छौँ जब हामी येशू ख्रीष्टको विषयमा अध्ययन गर्छौँ भने। जब परमेश्वरको पुत्र यो धरतीमा हिँड्दै हुनुहुन्छ भने उहाँले परमेश्वरको प्रेमलाई यसरी प्रकट गर्नुभयो कि चकित हुन्छौँ हामी। कोही छ त्यहाँ छेउ येशू ख्रीष्ट जस्तो? अनि मैले अहिलेसम्म पाएको छैन र कोही पनि उहाँको बराबर हुन सक्दैन। उहाँले जुन तरिकाले यो प्रेमलाई प्रस्तुत गर्नुभयो कसैले पनि त्यसलाई प्रस्तुत गर्न सकेन। परमेश्वरको पुत्र यस संसारमा हुनुहुन्थ्यो, उहाँ हामीलाई यस्तो प्रेम गर्नुहुन्थ्यो, अनि उहाँ संसारमा आउनुभयो, मानव रूप धारण लिनुभयो, अनि त्यसपछि भनौँ न मानिसले जसरी हिँडुल उहाँले गर्नुभयो, मानिसले जसरी उहाँले खानुभयो, पिउनुभयो, मानिसले भोग्ने कुराहरू उहाँले भोग्नुभयो। हाम्रो निम्ति कल्वरी क्रुसमा गएर उहाँले त्यो कार्य सिद्धाउनु भयो, अनि उहाँले सिद्धाउनु भएको कार्यमा यति तागत थियो कि अब नरकमा जाने व्यक्ति एक क्षणमा परिवर्तन हुन्छ, ऊ स्वर्गमा जान्छ। क्रुसमा टाँगिएको चोरले जब येशू ख्रीष्टमाथि विश्वास गर्छ, ऊ अबदेखि परमेश्वरको साथमा सधैँ हुनेछ। अनि जब हामी परमेश्वरको प्रेमद्वारा अभिप्रेरित भएर
परमेश्वरको कार्य गर्दछौँ भने यसलाई अत्यन्तै सुन्दर हुन्छ। हरेक एउटा सानो व्यक्तिसँगको वार्तालाप त्यहाँ छेउ सुन्दर हुन्छ, एउटा ठुलो सङ्गति त्यहाँ छेउ सुन्दर हुन्छ। चाहे हामी जुनसुकै बाहनामा, जुनसुकै शब्दमा, विषयमा हामी भेला हौँ, कुरा गरौँ, त्यहाँ छेउ जब हामी परमेश्वरको प्रेमबाट अभिप्रेरित हुन्छौँ भने त्यहाँ छेउ मण्डलीय जीवन, ख्रिस्टको शरीरको जीवन सुन्दर हुन्छ, सुन्दर हुन्छ। त्यहाँ छेउ डाक्टर स्टिभनले एउटा वास्तविक कथा उहाँले भन्नुहुन्थ्यो। उहाँले आफ्नै मण्डलीमा भनौँ न अनुभव गरेको प्रेमको विषयमा उहाँले भन्नुहुन्थ्यो र हामीले यो सुनेका छौँ। म यसलाई दोहोऱ्याउन चाहन्छु। अनि एकजना स्त्री आउने गर्थिन्, अनि अत्यन्तै राम्रो स्त्री, अनि येशू ख्रिस्टप्रति अत्यन्तै नम्र, होइन, कोमल, अनि येशू ख्रिस्टलाई अत्यन्तै प्रेम गर्ने स्त्री। अनि उनी रेगुलर, होइन, निरन्तर मण्डलीको सङ्गतिमा उनी आउने गर्थिन्। तर उनको शिरमा अत्यन्तै जड्या, पिउनु बाहेक अरू कुनै उद्देश्य थिएन। अनि त्यसपछि उनको हृदयमा यो थियो कि जब उनी घरमा जान्छन्, अनि बेलुका 12-1 बजे ढकढक हुन्छ, अनि उनको श्रीमान आउँछन्, मातिएर आउँछन्, उनले ढोका खोल्छिन्। कतिपय अवस्थामा श्रीमानद्वारा उनी दुर्व्यवहार सहन्छन्, अनि कतिपय अवस्थामा अनि उनलाई दुर्व्यवहार हुन्छ, अनि कतिपय अवस्थामा भनौँ सायद उनका धेरै भावनाहरू थिए जुन भावनाको त्यहाँ छेउ कदर हुँदैन। अनि उनलाई लाग्थ्यो आफ्नो मनमा, अनि म परमेश्वरको सेवा गर्छु र पनि मेरो श्रीमान किन यस्तो। अनि उनी जब श्रीमान त्यो ढोकाभित्र अनि पिएर जब भित्र बस्थे, अनि उनले मैले कस्तो श्रीमान पाएँ, वा, होइन, उनको हृदयमा ठुलो गनगन थियो। अनि एक दिन डाक्टर स्टिभनले सुसमाचार भनौँ प्रेमको विषयमा उहाँले प्रचार गर्नुभयो। अनि त्यो प्रेमको विषय यस्तो थियो कि परमेश्वरको प्रेमले परिवर्तन गर्न नसक्ने कुनै पनि कुराहरू छैन, कुनै पनि मानिस छैन जसको हृदयलाई परमेश्वरको प्रेमले परिवर्तन गर्न सक्दैन। अनि त्यसपछि त्यो पुरै वचन उनले ध्यान दिएर सुने। अनि रोइन् उनी त्यो वचनमा, होइन, रोइन् उनी, होइन, त्यो समयमा उनी आफ्नो हृदयमा उनी रोइरहेकी थिइन्। अनि उनले निर्णय गरेकी थिइन् कि अहिपछि उनको श्रीमान ढोकाबाट पस्न बित्तिकै उनी गनगन गर्न थाल्थिन्, किन जाँड खाएर आएको अथवा किन पिएर आएको, अनि तिमी परिवारको तिमीलाई किन वास्ता छैन, मेरो तिमीलाई कुनै वास्ता छैन, घरको कुनै वास्ता छैन, भविष्यको कुनै वास्ता छैन, अत्यन्तै गनगन गरे। तर त्यो दिन उनी प्रेमले भरिएको कारणले फेरि 12 बजे राति ढोका ढकढक हुन्छ, उनले खोल्छिन्, अनि आफ्नो श्रीमानलाई अङ्गालोमा हालेर एकदम जाँड रक्सी पिएर अत्यन्तै लड्दै पड्दै हिँडेको मान्छे कस्तो हुन्छ, होइन, ढोका ढकढक गरेर अनि लड्ने लागेको श्रीमानलाई उनले आफ्नो अङ्गालोमा हाल्छिन्। अनि त्यसपछि लगेर ओछ्यानमा राखिदिन्छन्, अनि उनको जुत्ता खोलिदिन्छन्, अनि उनको त्यो गनाएको मोजा खोलिदिन्छन्। अनि त्यहाँ छेउ सिरानी तयार हुन्छ, त्यहाँ छेउ पुरै बेड तयार हुन्छ सुन्दर, अनि उनले त्यहाँ छेउ राखिदिन्छन्। अनि म तपाईँलाई प्रेम गर्छु। अनि त्यो प्रक्रिया लगभग 2-3 दिन, 4-3 दिन, 5-6 हप्तासम्म गइरहन्छ। अनि श्रीमान अघिपछि, होइन, त्यहाँ चाहिँ उनलाई दुर्व्यवहार गर्ने व्यक्ति त्यो हप्ताभरि चकित हुन थाले, के भइरहेको छ यहाँ छेउ, अनि के भइरहेको छ यहाँ छेउ। अनि एक दिन 12 बजेको साटो, होइन, 8 बजे ढोकामा ढकढक हुन्छ। अनि यसो हेर्दा कोही व्यक्ति आयो भनेको, अरू कोही व्यक्ति आयो भनेको त आफ्नै श्रीमान हुन्छ। अनि श्रीमान त्यो दिन पिएको हुँदैनन्, अनि श्रीमान बसेर रुँदै, तिमीलाई के भयो, होइन, तिमीले गर्ने व्यवहारहरू यो हप्तामा पुरै परिवर्तन। अनि उनले भने म परमेश्वरको प्रेमको विषयमा मैले मेरो पास्टरबाट सिकेँ, होइन, परमेश्वरको प्रेमले तपाईँलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ। अनि त्यसपछि बुढा र बुढी त्यो दिन सधैँ एक रातभरि रुन्छन् होला सायद, होइन, तर उनीहरू रुन्छन्। तर त्यो दिनदेखि त्यो परिवार त्यस्तै हुँदैन। कारण किन? परमेश्वरको प्रेमले गर्दाखेरि। याद गरौँ त, वाह, होइन, यो वाह, होइन, हामी यसलाई कसरी व्याख्या गर्छौँ, होइन, परमेश्वरको प्रेम त्यति महान छ। हामी हरेक परमेश्वरको प्रेमद्वारा अभिप्रेरित हुनु जरुरी छ। वाह, प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु साँच्चै हामीलाई तपाईँको प्रेमको विषयमा सिकाउनुहोस्। माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी पास्टर भाइलाई स्वागत गरौँ। जय मसीह। साँच्चै नै एकदमै महत्त्वपूर्ण कुरा पको विषयमा, होइन, प्रख्यात कसलाई हुनु मन पर्दैन। त्यसै कारणले विभिन्न किसिमका के भन्छ यो, के अरे, ट्यालेन्ट सोहरूदेखि लिएर अहिले त विभिन्न कम्पिटिसनहरू, थुप्रै कम्पिटिसनका कुराहरू अनि हेर्छौँ हामी, अनि हामीलाई पनि त्यही रहर लाग्छ प्रख्यात हुन। दोस्रो कुरा उहाँले, गणेश भाइले भन्नु, ख्रिस्टको प्रेमले। याद गर्नुहोस्, कुनै पनि मिसनरी यदि ऊ आफ्नै रहरले ठाउँ घुम्न गएको छ भने त्यो केही नै होइन। तर
तर ख्रिस्टको प्रेमले मलाई विवश बनाउँछ। साँच्चै नै मैले मार्सल यहाँ भएर भनेको होइन, मार्सल म पनि गएको छैन मार्सल बस्ने ठाउँमा, तर त्यहाँ परमेश्वरको प्रेमले गर्दा मार्सलले त्यो ठाउँमा जाने निर्णय गर्नुभयो। मैले मार्सल यहाँ बस्नु हुनुभयो र उहाँलाई चाहिँ मैले गरेको होइन। याद गर्नुहोस्, हरेक मिसनरीलाई ख्रिस्टको प्रेम त्यो म जहिले पनि सम्झिरहन्छु। परमेश्वरको प्रेम अहिले उहाँले भन्दाखेरि, गणेश भाइले बताउँदाखेरि याद गर्नुहोस् त, त्यो जणया श्रीमानको परिवर्तन। हाम्रो त के छ भने जणया श्रीमान, अब पैसा नकमाउने श्रीमान आयो भने श्रीमतीले है तेरो मेरो डिभोर्स भन्ने जमानामा याद गर्नुहोस् त। यसकारणले त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा ख्रिस्टको प्रेम। वाव! त्यस कारणले आज हामी यो भवनको यहाँ छौँ ख्रिस्टको प्रेमले। अहिले हामी कहाँ धेरै मानिसहरू कहाँ छन् थाहा छ? अहिले सडकतिर छन्, मानिसहरू किनमेल किन्नतिर छन्, मानिसहरू विभिन्न किसिमका। त्यस कारणले हामी चाहिँ जे भने यहाँ छौँ, यो महत्त्वपूर्ण कुरा हो। याद गर्नुहोस्, त्यस कारणले याद गर्नुहोस् ख्रिस्टको प्रेम। हामी पापी सधैँ उहाँले प्रेम गर्नुभयो, रोमी 5:8। मतलब हाम्रो सक्षमता ख्रिस्टको प्रेम। त्यस कारणले हामी त्यो प्रेमले प्रेम गर्न सक्छौँ। हामीले त्यो प्रेमलाई बुझ्नु आवश्यक छ। म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। मतलब मेरो उद्देश्य मेरो जीवन होइन, ख्रिस्टको प्रेमले मलाई विवश बनाउँछ। जबसम्म हामी ख्रिस्टको प्रेमलाई, त्यस कारणले थुप्रै होइन, पहिलो कुरो त बाइबलमै प्रेम पत्र हो। मतलब बाइबलै प्रेम हो, बाइबल नै प्रेमको कुरा हो। याद गर्नुहोस्, परमेश्वरको प्रेमको विषयमा हेर्ने हो भने बाइबलबाट अरू कहीँ पनि देखिन्न। अन्त सबै बदलाका कुराहरू छन्। परमेश्वरले कहिले पनि बदला लिने कुरा गर्नु भएन। उहाँले प्रेमको कुरा प्रदर्शन गर्नुभयो, उहाँले प्रेम देखाउनु भयो, प्रेम प्रस्तुत गर्नुभयो। आज त्यो प्रेम हाम्रो बिचमा छ, हामीसँग त्यो प्रेम रहेको छ। अनि हामी एकअर्कालाई हामी प्रेम गर्छौँ। अनि हरिभाइले भन्नु हामी एकअर्कालाई उत्साह दिउँ। साँच्चै नै मैले भन्ने गरेको छु नि होइन, एउटा गणेश भाइले कथा भन्दा अर्को कथा नि मैले सम्झेँ। एकजना छोराले आएर बुवालाई सोधे अरे कि दोस्रो विश्वयुद्ध कसरी सुरु भयो? अनि बुवाले भने, छोराले सोधेछ। अनि बुवाले भनेछ, अनि हेर बाबु, त्यो जर्मनी भन्ने देशले त्यो अहिलेको रुस भन्ने देशलाई आक्रमण गर्यो अनि सुरु भयो भनेर भनेछ। अनि आमा खाना पकाउँदै त्यहाँ बसेर रहेछ। अनि आमाले चाहिँ भनेछ, होइन नि, जर्मनीले रुसलाई होइन, रुसले चाहिँ जर्मनीलाई आक्रमण गर्यो। एउटा के त्यहाँ सपोर्टको कुरा भयो, सपोर्टको कुरा भयो होइन, कोही रुस कोही जर्मनी। अनि त्यसपछिबाट बाले भने होइन, तेरो आमाको कुरा नपत्या, किन तेरो आमाभन्दा म श्रेष्ठ हुँ। त्यहाँ ख्रिस्टको प्रेम पनि छैन, त्यहाँ श्रीमान श्रीमतीको बिचको सम्बन्धको कुरा नि छैन, त्यहाँ श्रीमान र श्रीमती बिच पनि त ठुलो र म ठुलोको कुरा। त्यस कारणले परमेश्वरले एक बनाउनु भएको श्रीमान र श्रीमतीको बिचको कुरा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले अनि त्यसो भन्दै उनीहरूको बिचमा बुवाले चाहिँ एकदम रिसाएर ढोका लाल्थे ढ्याङ हानेर जान्छ होइन। अनि श्रीमतीले भन्छ, आऊ छोरा म बताउँछु। होइन, मैले थाहा पाएँ, तपाईँ बुवाभन्दा ठुलो हुनु पर्यो, बुवालाई तपाईँभन्दा ठुलो हुनु पर्यो। त्यस कारणले त्यो रुस पनि जर्मनीभन्दा जर्मनी रुसभन्दा ठुलो हुनु पर्यो। त्यस कारणले झगडा भयो। मतलब परमेश्वरको प्रेम, याद गर्नुहोस्, स्याक्रिफिसियल प्रेम महत्त्व। यो प्रेमको बारेमा धेरै कुराहरू हामी विचार गर्न सक्छौँ। अनि मैले यहाँ उहाँले प्रचार गर्दै गर्दा मैले सम्झेँ, पबाटै हरिभाइले सुरु गर्नुभयो होइन, प्रतिष्ठा, परमेश्वर र परमेश्वरको प्रेम। याद गर्नुहोस्, प्रतिष्ठाले हामी पनि प्रतिष्ठित हुन चाहन्छौँ। को छ प्रतिष्ठित हुन नचाहने मान्छे? तर हामी ख्रिस्टको प्रेमले हामीलाई विवश बनाउँछ। हामी प्रतिष्ठित होइनौँ। हामी येशू ख्रिस्टले हामीलाई प्रतिष्ठित हुनलाई कहीँ पनि भन्नु भएन। येशू ख्रिस्टले हामीलाई पहिलो हुनलाई कहीँ पनि भन्नु भएन। येशू ख्रिस्टले हामीलाई, मैले जसरी तिमीलाई प्रेम गरेँ तिमीले एकअर्कालाई त्यसै गरी प्रेम गर। वाह वाह! म त भन्छु हामीले कहिलेकाहीँ गिभ एन्ड टेक प्रेम गर्छौँ क्या, लिनु र दिनु प्रेम। ठिकै छ, मलाई गणेशले यत्रो राम्रो हेल्प गरिरहेको छ त्यस कारणले म होइन, त्यो अवस्थामा होइन। हामी येशू ख्रिस्टले त्यो अवस्थामा प्रेम गर्नुभयो। त्यस कारणले हामीले महत्त्वपूर्ण कुरा, त्यस कारणले परमेश्वरको इच्छा, परमेश्वरको चाहना, परमेश्वरको इच्छा, परमेश्वर के चाहनुहुन्छ, हरेक क्रिस्चियनले परमेश्वर के गरेको चाहनुहुन्छ, त्यही ख्रिस्टको प्रेमले अभिप्रेरित भएर यस पृथ्वीमा यो टेम्पोररी जीवनलाई
अनन्तमा प्रवेश गरिसकेका मानिस भएका कारणले तिमीहरू परमेश्वरका छोराछोरी भएको कारणले यसलाई बुझ, यसलाई विचार गरेर परमेश्वरको इच्छालाई खोज र तिमीहरू महत्त्वपूर्ण छौ। परमेश्वरले भन्नुहुन्छ तिमीहरू महत्त्वपूर्ण छौ, मानिसहरू महत्त्वपूर्ण छन्। याद गर्नुहोस्, प्रत्येक मानिसहरू महत्त्वपूर्ण छन्। पृथ्वीमा हरेक मानिसहरू महत्त्वपूर्ण कुरा छन्। येशू ख्रिस्टले मत्ती 6 अध्यायमा त्यहाँ के भन्नुभयो तपाईँलाई थाहा छ? येशू ख्रिस्ट स्वयंले भन्दाखेरि तिमीहरू महत्त्वपूर्ण छौ। सबैजना महत्त्वपूर्ण छन्। पृथ्वीका हरेक मानिस महत्त्वपूर्ण छन्। उहाँले दाँच्दाखेरि म तपाईँलाई अलिकति याद गर्नुहोस्, उहाँले बताउ 6 अध्यायमा हेर्नुहोस् त, यहाँ उहाँले के भन्नुभयो भने यहाँ 26 पदमा आकाशका चराचुरुङ्गीलाई हेर, किनकि ती त न बिउ छर्छन्, न त कटनी गर्छन्, न त ढकुटीमा बटुल्छन्, तर पनि तिमीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। सुन्नुहोस् है, त्यो चराचुरुङ्गीलाई हेर, त्यसलाई परमेश्वरले खुवाउनुहुन्छ, तर पनि तिमीहरू त स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। स्वर्गीय पिताले त के तिमीहरू तीभन्दा धेरै मूल्यवान होइन र? तिमीहरू चराचुरुङ्गीलाई त परमेश्वरले वास्ता गर्नुहुन्छ। तिमीहरूको लागि त येशू ख्रिस्टलाई यस संसारमा पठाएर तिमीहरूको पापको ज्याला तिर्नको लागि ख्रिस्ट यस संसारमा आउनुभयो र हाम्रो पापको ज्याला तिरेर उहाँले हामीलाई छुटकारा दिनु। कति मूल्यवान छ उहाँ! चराचुरुङ्गीको लागि मर्नुभएको, जनावरको लागि मर्नुभएको येशू ख्रिस्ट तपाईँ र मेरो लागि मर्नुभएको। त्यस कारणले याद गर्नु, कति मूल्यवान छौँ हामी परमेश्वरको दृष्टिमा। मानिसहरू कति मूल्यवान छन् परमेश्वरको दृष्टिमा। परमेश्वरको त्यति प्रेम गर्नुहुन्छ। हामी पापी छँदै उहाँले। अनि त्यसपछि अर्को यहाँ 30 पदमा यही भन्छ, यसकारण परमेश्वरको मैदानका घाँसलाई जो आज छ र भोलि चुलामा फालिन्छ यसरी पहिराउनुहुन्छ भने हे अल्पविश्वासी हो, के उहाँले तिमीहरूलाई झन् बढ्ता गरी पहिराउनुहुन्न र? याद गर्नुहोस् त, झन् बढी गरिकन पहिराउनुहुन्छ। त्यस कारणले गर्दा हामीले याद गरौँ कि हामी मूल्यवान छौँ। हामी ती घाँस जस्ता होइनौँ, ती आज खत्तम हुने घाँस जस्ता होइन। हामी मूल्यवान मानिसहरू हौँ। परमेश्वरले हामीलाई मूल्यको सम्झनु भएको छ। परमेश्वरले हामीलाई सम्पूर्ण कुराले आशिष साथ आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। उहाँले हामीले गर्न नसक्ने, हाम्रो पापको ज्याला तिर्न नसक्ने कुरालाई आफ्नै पुत्रलाई पठाएर हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको छ। सोचौँ, त्यस कारण ख्रिस्टको प्रेमले हामीलाई विवश बनाउँदछ। यदि हामीले त्यो ख्रिस्टको प्रेमलाई अझै असल गरिकन जान्यौँ भने हामी अझै परमेश्वरको इच्छा तपाईँलाई प्रेम गर्नु। प्रेमकै बारेमा मैले भन्दैछु अझै पनि, होइन? परमेश्वरको इच्छा चाहिँ तपाईँलाई प्रेम गर्नु हो। पहिलो कोरिन्थी 5:14 पद, उहाँको प्रेमले हामीलाई विवश बनाउँछ। उहाँले हामीलाई प्रेम गर्नुभएको छ, अगापे प्रेम। हामी पापी छँदै ख्रिस्टमा मरेर हामीलाई छुटकारा दिनुभएको प्रेम। उहाँले गर्नुभएको प्रेमलाई जब एउटा विश्वासीले बुझ्दछ, वाह परमेश्वर, त्यसपछि उसले भन्छ, म प्रतिष्ठित, म स्वर्गको नागरिक, म परमेश्वरको सन्तान, म स्वर्गको अधिकारी। याद गर्नुहोस्, थुप्रै कुराहरूले उहाँले हामीलाई त्यो ट्याग दिनुभएको छ। जुन दिन हामीले येशू ख्रिस्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्यो, त्यही दिन हाम्रो 95वटा कुरा डाक्टर स्टिफनले लेख्नुभएको किताबमा म घरिघरि भन्ने गर्छु। हामीले त्यो कुरा डाक्टर स्टिफनले त्यो कुरालाई जोड दिनुभएको कुरा के हो? हाम्रो पोजिसन के हो? हाम्रो अवस्था हरेक विश्वासीले बुझेको परमेश्वर चाहनुहुन्छ। हाम्रो अवस्थालाई थाहा भएको कुरा चाहनुहुन्छ। हरेक विश्वासीले यसलाई बुझोस्, यसलाई मनन गरोस् भन्ने कुरा चाहनुहुन्छ। अन्त परमेश्वरले डाक्टर स्टिफनलाई त्यो कुरा, अनि उहाँले त्यो लेख्नुभयो 95वटा कुराहरू, अझ प्लस हुनसक्छ 95+। उहाँलाई त्यति देख्नुभयो। तर त्यो बाइबलमा हेऱ्यो भने 95+ कुराहरू छन् कि एउटा क्रिस्चियन, एउटा मानिसले येशू ख्रिस्टलाई विश्वास गर्छ, त्यही दिन उसको सारा कुराहरू एउटा प्रतिष्ठित कुरामा चाहिँ परमेश्वरले त चाहिँ यो होस् है भनेर भन्नुभएको छ। त्यस कारण हरेक विश्वासीले यो कुरा बुझोस् भन्ने परमेश्वर चाहनुहुन्छ। परमेश्वर चाहन्छ उहाँको, होइन, सबै मानिसले मुक्ति पाउन् भन्ने इच्छा गर्नुहुन्छ। किन थाहा छ? मानिस मूल्यवान हो। सबै मानिसले
कहिलेकाहीँ हामी भन्छौँ त्यो पहाडको कुनाको सायद एउटा मानिसले उसको लागि उसले मुक्ति पाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यस कारणले हामी परमेश्वरको इच्छालाई बुझ्दछौँ। त्यस कारणले त्यही कारणले म बेठामा यो सुसमाचार आयो, त्यही कारणले येशू ख्रीष्टले मेरो जीवनमा यो काम गर्नुभयो अनि हामी त्यस कारणले जान्छौँ। हामी चर्चले पठायो, नजाउँ भने भएन, बाइबल कलेज गर्यो, मिसनमा पढ्यो, अब होइन प्रियहरू, यसरी मात्रै होइन, उहाँको प्रेमलाई जब हामी बुझ्दछौँ। त्यस कारणले मलाई त लाग्छ कहिलेकाहीँ होइन हामी सेवकाईको क्षेत्रमा होमिएका मिसनरीहरू हामी सबै कुरा संसारको मानिसको कुरा हेऱ्यौँ भने त तपाईँले भने मैले एउटा पास्टरले भन्नुभयो भन्ने कुरा तपाईँलाई भनेको थिएँ नि, हामी संसारको मानिससँग सल्लाह लिन गयौँ भने त के भन्छ, कहाँ गएछ त्यो बाइबल कलेज, कहीँ पाएनौ, बाइबल कलेज गएछ त्यहाँ, उसले सही कुरा भनेको, उसको दृष्टिमा त्यो हो। तर सर्वोत्कृष्ट शिक्षा हो बाइबल कलेज, परमेश्वर चिनाउने शिक्षा हो बाइबल कलेज, परमेश्वरको प्रेमलाई जान्ने कुरा हो बाइबल कलेज। त्यस कारणले गर्दाखेरि उहाँको इच्छा सबै मानिसले मुक्ति पाउन् भन्ने छ। त्यस कारणले अनि हामी ती कुरालाई हेर्छौँ, म सबै मानिसले अनन्त जीवन पाउन् अरे, उहाँले हाम्रो पापको लागि मर्नुभयो, अनन्त मृत्युबाट हामीलाई मुक्ति दिनुभयो। याद गर्छौँ हामी एफएसी 2:4 हुन्छ, उहाँको पहिलो कुरा उहाँको स्वभाव, उहाँमा कृपामा धनी, उहाँ दयामा धनी, मतलब उहाँ जहिले पनि मैले एउटा प्रस्तुत गरेको कुरा उहाँले कहिले पनि हाम्रो त्यो असफलता हाम्रो कुरालाई हेर्नुहुन्न, मानिसको कमजोरीलाई उहाँले हेर्नुहुन्न। उहाँको प्रेमले सधैँ उहाँको कृपा उहाँबाट निस्कन्छ। त्यस कारणले हामी यहाँ छौँ, उहाँको कृपाले हामीले, त्यस कारणले हरेक मानिसले यो कुरा जान्नु आवश्यक छ। उहाँको कृपाको कारणले म आज यहाँ छु। याद गर्नुहोस् त, हामीलाई उहाँले हिसाब किताब गरेर हाम्रो गर्नुभएको, हामीसँग के कुरा राम्रो छ, हामी सबैसँग बाइबलले हुन्छ रोमी 3:10-18 कुनै पनि कुरा असल छैन, केही पनि कुरा मानिस जति फटा कोही पनि छैन यो संसारमा, तर पनि परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको छ, उहाँको एकमात्र पुत्र। त्यस कारणले अनन्त मृत्युबाट मुक्ति पाएका छौँ। उहाँ कृपामा उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्छ। त्यसैले हामी यो कुरालाई थाहा पाएको विश्वासीले याद गर्नु। त्यस कारणले कहिलेकाहीँ हामी स्वार्थी बन्न सक्छौँ, त परमेश्वरले भन्नुहुन्छ हामी पपुलर हुनको लागि, मानिसहरूले धेरै कुराहरू प्रतिष्ठा कमाउनको लागि परमेश्वरको प्रेमलाई जब हेर्नुहुन्छ भने तपाईँ प्रतिष्ठा होइन। त्यस कारण ईश्वरले कोही ठुलो हुन चाहन्छ भने सबैको सेवक भन्नुहोस्। मानिसको पुत्र सेवा लिन होइन सेवा गर्न आएको भनेर उदाहरण दिनुभयो। चेलाहरूको गोडा धोएर उहाँले यो उदाहरणहरू देखाउनु भयो। अघि गणेश भाइले भनिहाल्नु भएन, उहाँ चाहिँ एउटा पत्रुस, एउटा मछुवा, एउटा माझीको सासूलाई निको पार्नको लागि जानुभयो, दरबारमा जानु भएन। उहाँको प्रेम सबै मानिसहरूलाई थियो। त्यसकारणले मानिसहरू नष्ट, उहाँले दरबारमा पनि, राजाहरूको अगाडि पनि, पिलातसको अगाडि पनि उहाँले गवाही दिनुभयो। उहाँले चाहिँ मानिसहरूलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेमको महत्त्वपूर्ण कुरालाई बुझ्नु आवश्यक छ। अनि दोस्रो कुरा, उहाँको अनुग्रहलाई बुझेको हामी परमेश्वर चाहनुहुन्छ। उहाँको अनुग्रहलाई मतलब यो पनि त्यही प्रेमसित सरोकार छ। मतलब उहाँको प्रेम चाहिँ स्वार्थी प्रेम छैन, उहाँको प्रेम चाहिँ गिभ एन्ड टेकको प्रेम होइन, अनुग्रही प्रेम। हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। उहाँले गरेको त्यो प्रेम अनुग्रहलाई होइन, एफएसी 2:7 र 8 हेऱ्यो भने अनुग्रहद्वारा तिमीहरूले आफ्नो कारणले, न त मानिसले घमण्ड गर्छ, आफ्नो कारणले होइन, ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कारणले अनुग्रहको योजनालाई मानिसले बुझोस्, यसलाई जानोस् भनेर हामी ग्रेटर गेस्ट डक्टर स्टिफनले मानिसहरूलाई धेरै कुराहरू, उहाँलाई परमेश्वरले यही कुरा मानिसले जानेको चाहनु। त्यस कारणले हामी ग्रेटर गेस्ट नाउँ पनि राख्नुको कारण थियो, मानिसहरूले परमेश्वरको अनुग्रहलाई जानोस्, मानिसले परमेश्वरको अनुग्रहलाई बुझोस्। अनि त्यसपछि उसले चाहिँ एक कुरा, तेस्रो कुरा चाहिँ यसलाई बुझेर उहाँको महिमा गरेको परमेश्वर चाहनुहुन्छ। जब यसलाई बुझेर हामी उहाँको महिमा गरेको, एफएसी 2:10 होइन, याद गर्नुहोस्, तिमीहरू ख्रीष्ट येशूमा भएका परमेश्वरका हातका सिपहरू हौ, तिमीहरू परमेश्वरको महिमाको कामको लागि जाओ।
मान्छे पुरा के अरे उहाँ चाहनुहुन्छ कि सबै मानिसले मुक्ति पाऊँ। त्यसकारणले यही प्रेमलाई लिएर हामी हिँड्छौँ, यही प्रेमलाई लिएर हामी मानिसको अगाडि जान्छौँ। हामीलाई सराप्नेलाई हामी आशीर्वाद दिन्छौँ। मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको लुका 19:10 उहाँको उद्देश्य के छ? कुनै पनि अरू कुरा छैन। तपाईँलाई थाहा छ एउटा कुरा, एउटा कल्पना, म धनी भएर म सबभन्दा पृथ्वीको सबभन्दा बिल गेट्सको भन्दा नि एक स्टेप माथि पुगेँ भने म मिसन फिल्डलाई यसरी सपोर्ट गर्छु भन्ने कुरा नसोच्नु। तपाईको पैसा परमेश्वरलाई आवश्यक छैन, तपाईको प्रतिष्ठा परमेश्वरलाई आवश्यकता छैन, तपाईको यो सबै कुराहरू सफलता परमेश्वरलाई आवश्यकता छैन। परमेश्वरलाई मात्रै उहाँको योजनामा सहभागी भएर परमेश्वरको अनुग्रहलाई बुझेर परमेश्वरको प्रेमलाई लिएर हामी गएको परमेश्वर चाहनुहुन्छ। त्यसकारण उहाँ हराएकोलाई खोज्न र बचाउन आउनुभएको उहाँको उद्देश्य। यूहन्ना 3:17 भन्छ के कोही पनि नष्ट नहोस्, एकजना पनि नष्ट नहोस् भन्ने इच्छा गर्नुहुन्छ। कोही पनि पृथ्वीका कोही मानिसहरू नष्ट नहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसकारणले संसारलाई उहाँले प्रेम गर्नुभयो। यूहन्ना 3:16 संसारलाई उहाँले प्रेम गर्नुभयो। किन यसो संसारको लागि मर्नुभयो? जो कसैले विचार गर्नुहोस्, यो थाहा पाओस् किन मर्नुभयो, यीशु ख्रिस्ट किन मर्नुभयो, यीशु ख्रिस्टको उद्देश्य के थियो, आज म यहाँ किन छु, परमेश्वरले मलाई यो मण्डली भवनभित्र किन ल्याउनु भएको छ, म बाइबल स्कुलमा किन छु? ख्रिस्टको प्रेमको कारणले। उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँ मानिस र परमेश्वर बीच मध्यस्थ हुनुहुन्छ। अनि यो मध्यस्थ भएर यीशु ख्रिस्टले क्रुसमा मानिसको पापको ज्याला तिरेर छुटकारा दिएको सन्देशलाई लिएर हिँड्नको लागि आज उहाँले तपाईँ र मलाई यहाँ राख्नुभएको छ प्रियहरू। त्यसकारणले मैले भन्ने गर्छु, हामी हाम्रा छोराछोरीहरू ठुलो डाक्टर इन्जिनियरहरू केपी ओलीको ठाउँमा बस्ने सपना नदेख्नुहोस्। दास भएर परमेश्वरको सेवामा परमेश्वरको प्रेमलाई बुझेर परमेश्वरको अनुग्रहको लागि अगाडि जाने मानिस भएको कुराहरू देख्नुहोस्। याद गर्नुहोस्, त्यसकाले खानी लाउने कुरा केही होइन। मत्ती 6 अध्यायमा चिन्ता र फिक्रीको विषयमा विश्वासीहरूलाई यीशु ख्रिस्टले भन्छ, हे छोडिदेऊ यस्ता कुराहरू, खानी लाउने कुराहरू। मानिसले गर्न नसक्ने पापको ज्याला तिरेर छुटकारा दिएको सन्देशलाई बोकेर आज हामी गाउँ गाउँमा जानु छ, 77वटै जिल्लामा जानु छ। कसले? ग्रेटर चर्चको योजनाले, ग्रेटर चर्चको मिसनले, ग्रेटर चर्चले सिकाएको कुराले होइन, ख्रिस्टको प्रेमले। त्यसकारण हामीले ख्रिस्टको प्रेमले जब हामी विवश हुँदछौँ, वाह वाह प्रभु वाह। अघि गणेश भाइले भन्नुभएको कथा याद गर्नु कि वास्तविक घटना डाक्टर स्टिफनले प्रचार गरेको मेसेजले मैले ख्रिस्टको प्रेमले आफ्नो श्रीमानलाई, जहिले पनि हामी आफ्नो श्रीमानलाई यो कि कहिलेकाहीँ हामी क्षमा गर्ने कुराहरू, श्रीमान या श्रीमती, यहाँ श्रीमानको श्रीमतीको कुरा, त्यहाँ श्रीमान, त्यो ठाउँमा श्रीमान पनि रहन सक्छ किनभने यहाँ स्त्रीहरू थोरै हुनुहुन्छ। त्यो ठाउँमा श्रीमान रहोस्। आफ्नो श्रीमती मातिर आएको बेलामा, हे तेरो बस्ने ठाउँ छैन भने निकाल्नुको सट्टा, होइन, मेरो प्रिय डार्लिङ अलि धेरै खाएर आएछु, आओ सु त भन्नुहोस्। ख्रिस्टको प्रेमले ऊ खाँदैन। त्यस कारणले श्रीमतीलाई पनि प्रेम गर्ने कुराहरू, श्रीमानलाई प्रेम गर्ने ख्रिस्टको प्रेमले। हामी गीत गाउँछ नि, म ख्रिस्टको प्रेमले एकअर्कालाई, गीत चाहिँ गाउँछौँ हामी, मेलोडी पनि राम्रो बनाएर ख्रिस्टको प्रेमले म गाउँछु पनि भन्छौँ। प्लिज वास्तविकता हामीले हाम्रो जीवनमा ख्रिस्टको प्रेमले मेरो भाइलाई, ख्रिस्टको प्रेमले मेरो मण्डलीलाई, ख्रिस्टको प्रेमले त्यो मलाई हामीलाई चर्च भवन यहाँ बनाउन नदिने भन्ने कुनै मानिसलाई ख्रिस्टको प्रेमले प्रेम गर्नु आवश्यक छ। र ख्रिस्टको प्रेमको सन्देशलाई लिएर हामी मानिसको ढोका ढोकामा जानु आवश्यक छ। वाह, यही कारणको लागि येशू ख्रिस्टले तपाईँ र मलाई पृथ्वीमा राख्नुभएको छ। त्यो दिन शाबाश शाबाश भनेर परमेश्वरको अङ्कमालमा गएको दिनलाई सम्झना गर्नुहोस्।
तपाईँले यहाँ घर बनाएर मतलब घर बनाएर तपाईँ यो घरको आनन्द बसेको कुराको स्वर्गमा कुनै पनि मूल्याङ्कन हुँदैन। तपाईँले पाएको इज्जतको यसो ख्रिस्टले कुनै पनि मूल्याङ्कन गर्नु भएन। तपाईँ विश्वको सारा मुलुक घुमेर गएर म त सबै मुलुक घुमेर गएँ भनेर नि तपाईँको त्यहाँ केही पनि हुँदैन। तर तपाईँले एकजना मानिसलाई यसो ख्रिस्टको बारेमा बताएको कुराको रेकर्ड यसो ख्रिस्टले राख्नुहुन्छ। ख्रिस्टको प्रेमलाई प्रस्तुत गरेको रेकर्ड यसो ख्रिस्टले राख्नुहुन्छ र स्वर्गमा हामीले स्याबासी पाउनेछौँ। यसो ख्रिस्टको अङ्गालोभित्र जान्छौँ। त्यस कारणले महत्त्वपूर्ण कुरा हामीले परमेश्वरको इच्छालाई पुरा गरेको परमेश्वर चाहनुहुन्छ। आमेन। प्रभुलाई धन्यवाद भएको होस् यो सुन्दर समयको लागि र हामी हाम्रो प्रभुलाई ख्रिस्टको प्रेमले प्रेम गर्छौँ र हामी बगलीबाट हाम्रो भएको कुराहरूबाट परमेश्वरलाई हाम्रो भेटी अर्पण गर्छौँ। जुन भेटी ख्रिस्टको प्रेमले तपाईँको पैसा आवश्यक छैन ख्रिस्टलाई, तर तपाईँले परमेश्वरलाई दिनुभएको सबै कुरा महत्त्वपूर्ण कुरा छ। हुन्छ हामी भेटी पनि चढाउनेछौँ र तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ हेरिरहनु भएको छ परमेश्वरलाई तपाईँले आफूसँग भएको स्वेच्छा भेटी दिन सक्नुहुनेछ जसबाट परमेश्वरको महिमा गर्ने काममा हामी जानेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु हामी धन्यवाद यो समयको लागि, ख्रिस्टको प्रेमले आज हामीलाई फ्रेम गर्नुभएको लागि विशेष धन्यवाद चाहँदै प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। हामी प्रत्येकलाई लिनुहोस्, प्रत्येकलाई सहायता गर्नुहोस् परमेश्वर पिता। तपाईँको महिमा गर्ने कुरामा प्रयोग गर्नुहोस् हामीलाई परमेश्वर पिता। तपाईँले हामीलाई सहायता गर्नुहोस् परमेश्वर पिता। सबै कुराको लागि धन्यवाद। यो समयको लागि धन्यवाद चाहँदै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दछौँ र ख्रिस्टको प्रेमले हामीलाई विवश बनाउँछ। हामी परमेश्वरको महिमाको लागि यो देशको 77 जिल्लामा तपाईँको प्रेमको सन्देश पुर्याउनलाई हामीलाई प्रयोग गर्नुहोस् प्रभु। हामी तपाईँलाई आफ्नो हृदय भेटी अर्पण गर्छौँ। यसलाई लिनुहोस्, सहायता गर्नुहोस्। सबै कुराको लागि धन्यवाद चाहँदै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ ख्रिस्ट येशूको नाममा। आमेन। जय मसीह सबैजनालाई।